प्रताप सिंह शाहको मृत्युपछि बहादुर शाह कसरी नेपाल आए? विक्रम सम्वत 1834 मा राजा प्रताप सिंह शाहको मृत्यु भएपछि छोरा रणबहादुर शाह राजा भए। उनी केवल 2.5 वर्षको मात्र भएकाले उनको नायबको रूपमा उनका राजमाता राजेन्द्र लक्ष्मीलाई नियुक्ति गर्यो। तर केही बारदरहरूले राजेन्द्र लक्ष्मीलाई सती पठाई अर्की रानी मैजू रानीलाई नायब बनाउने योजना बनाए। यसबाट त्रसित बनेकी राजमाता राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई तुरुन्त नेपाल आउन भनी पत्र पठाए। विरोधीहरूले बहादुर शाहलाई बेतियामा नै रोक्ने हरेक प्रयास गरे। उनलाई नेपालको सिमानामा छिर्न बाधा पुर्याए तर सकेनन्। अन्ततः उनी नेपाल छिरे र दलजीत शाह र पण्डित गजराज मिश्रले काठमाडौँमा उनलाई भव्य स्वागत गरे।